सदस्य तपाईको पालो सकियो अब म यो प्रस्तावका समर्थक माननीय श्री दिलनाथ गिरीलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु माननीय श्री दिलनाथ गिरी माननीय श्री दिलनाथ गिरी अब यस प्रस्तावका समर्थक माननीय श्री सुशील कुमार श्रेष्ठलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु पाँच मिनट समय प्रत्येक प्रस्तावका समर्थक के रे प्रस्तावकलाई 10 मिनटको समय दिइएको छ योभन्दा अगाडिका पनि प्रत्येक प्रस्तावकले 10 मिनट समय पाउनु भएको छ प्रस्तावकले 10 मिनट समय निर्धारित गरिएको छ योभन्दा अगाडिका प्रस्तावकले पनि 10 मिनट समय पाएको हो तपाईलाई 2 मिनट मैले थप गरिदिएको छु मान्य सदस्य आफ्नो आसन ग्रहण गर्नुहोस् मान्य सदस्य तपाईलाई 2 मिनेट थप दिएको छु मान्य सदस्य आसन ग्रहण गर्नुहोस्